घर को बंदा guys, I'm Hi guys, welcome back to our channel. जाने चाहिँ कहाँ हो थाहा छ जाने चाहिँ कहाँ हो उयो हन्टर रोड पट्टि कहाँबाट जान्छ यो मेन रोड पनि हिँड्नु त्यत्रो घुम्नु थाहा छैन मलाई पनि आउनु पर्छ त यति लुगा नि भाइको छ मलाई दिनु हामी चाहिँ आइपुगे हो गाइस यही हो पार्क चाहिँ नानुको साथीहरु यही भेट्छ अनि जानु आटेको सो गाइस यही हो सिम्पल जू छ यहाँ चाहिँ हो हामी यही घुम्न आको कहिले आको थिएन 4 साल भयो बसेको हाई बसन त्यही त कहाँ जाने हेरिहाल त पहिला साँप भएकोमा जाउँ ल मलाई हेर्नु हुँदैन त अहिले म वाइट टाइगर हेर्छु यहाँ छ पान्डा रियल पान्डा छ त लायन वाइट टाइगर यहाँ चाहिँ हाम्रो पर्मानेन्ट हो के हुन्छ के त घरको पान्डा के चतुर नानीहरु यस्तो गरेको बेडा हो लो एकदम ठीक है एकदम क्या जोड़ी मिले मोटे मोटे सब जना तिमी छैन र मात्रै म त जान यहाँ चाहिँ मेन नानुको साथी देख्न पाइन्छ हो अलिकति त्यसको कलर डिफरेन्ट उ धेरै रहेछ देखिसक्यो उ भाग्नु रहेछ दादाको साथी हो त्यो त दिनभरि घरमा हेरिबस्थे जहिले पनि अब त रियल देख्न पाए आनन्द लाग्यो लो गाइस यही हेर्नु आएको तपाईँहरू नि अब यही हेर्नु उयो टाढो त हाम्रो भाइ जस्तो पो लाग्यो अझै भन त के भन्यो छेउमा हेर भाइ जस्तो पो लाग्यो हेर्नु भाइ हेर है तिमीलाई यहाँ कोसँग कम्पेयर गर्दैछ नानुले बाँदर सोच्नु भयो क्या भालु पो हुँदै हो बार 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 पिक्चर चाहिँ बेसी है त
यसलाई त म एक्लै हराइदिन्छु. गयो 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 जाऊ नानु तिमी गएर भन्देऊ दरवाजा. तिनजना नभएको आया दादा. आमा यो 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 यसको मासु कति जनाले खानु सक्छ होला है? एउटा बिहा भरिन्छ भरिन्छ नि लग्न आज दादाहरूलाई पनि एडप्ट गर्नु आज. यसको हेर्न घिचो त्यो बुढो नानु के हेरे यो कस्तो बुढो बुढो बाजेहरू हुन्छ के अरे गर्दा खाने त्यस्तो अब त्यो जुमान्जीमा जुमान्जीमा भएको अरे अहिले भर्खर हेरेको होइन त्यो चिता यता आसुपट्टि हेर्दाखेरि हामी कहाँ आएको छु जस्तो लाग्यो. खेत जङ्गल खेत र जङ्गलमा आइरहेको छ हामी. यसलाई भन्छ पार्कै भन्छ. यो खेत देखेर त्यो डाइनोसोरको याद आएन. सानसानो डाइनोसोर आउँछ नि चारैपट्टिबाट. अस्ति हेरेको मुभी अहिले आउँछ नानु भाइ. क्रोकोडाइल छ भने यता चाहिँ दादा के बाँच्छ घुम्नु जानु क्या. 40 रुपियाँमा के नै के अरे बेद दादा भन्छु हामी त यस्तो बेदगलामा कति के त के अरे यो राइस राइस राइसको उयो मकै पनि होइन त्यही घाँस हो जूको नाम दिएर हामीलाई यहाँ घरहरू पनि देखिन्छ जूदेखिको हेर्नु. जूको नाम दिएर हामीलाई यहाँ कहाँ खेत के त्यहाँको घुम्नु परिरहेको छ. क्याम्पिङ गर्ने अरे यहीँ डर लाग्दैछ. क्याम्पिङ गर्नु गयो भने कसरी बस्छ नानु तिमी क्याम्प गर्दा झन्? क्याम्पिङ गर्नु गयो भने म एक्लै त जाने होइन के अरे. त्यतिखेर न ए चारजनै हो गयो अरे. त्यो पनि जङ्गल कस्तो छ क्या यो घोडा हो कि के हो भक्कु रहेछ त के हो गाई फतर जस्तो. खै कहाँ छ यता यो गाई होइन यो जे पनि हो सस्तो हिरन हो हिरन. यस्तो मैलामा हेर आफै हुन्छ पानीमा कहाँ साला गङ्गा बोल के अरे नदीमै के अरे नालीमा कुदा दिए गङ्गा बोल के नालीमा कुदा दिए. यहाँ पे कछुवा पनि डर रह इतना मैला उसमै. हामी त के सुन्ने भर्खर हामीले यहाँनिर यो के भन्छ के भन्छ यसलाई कछुवा उतानिर पनि अहिले भर्खर नाली नाली नालीमा एउटा कछुवा यो भन्दा ठुलो थियो है. यो एउटा थियो दुइटा थियो दुइटा एउटा माथि थियो त्यहाँ उफ्रेको दुइटा कछुवा त्यो नालीमा खु खेलिरहेको थियो अलि यिनीहरूलाई यहाँ राखिरहेको. कस्तो हरामी मुटी किन गयो मुटु साला दुइटा रहेछ उता माथि. यसको त कस्तो फिलाहरू काटेर मासु पिस पिस पार्नु मन लाग्यो हेर्न पुक्तुक पुक्तुक हजिलो टाइपको. तिनटा रहेछ एउटा ऊ त्यहाँ देखेको थिएन यसो. आम्मो त्यसलाई त देख्दैन त्यो झन् मोटो रहेछ. जानु पानीमा तर्नु छैन. यो त चडा अघि हाम्रो आएको होइन यहाँ एउटा भुत्ला लिएर आउँछु ल म चोरेर.
बाटे बाटो बाटे बाटो जु आए जुमा जु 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 हो कि के हो नि यहाँ जान्दा जान्दा कस्तो मजा आयो तेरो खेतहरु देखेर नालीहरु हैन जु हो कि गाउँ घुम्न आएको जस्तो लाग्यो गुम घेरे जंगल हेरे तर गाउँको चाहिँ याद दिलायो गाउँको याद दिलायो हैन सो अब चाहिँ हामी जान्छु अब कहाँ जाने अब बाटो अडे हिने बाइक चाहिँ पनि घुम्ने जग्गा कहीँ छैन नि त यो दुईटै जग्गा छ यसले आजको खत्तम तिमीले त कुकुर हेर्यो नयाँ चरा हेर्यो असल असल भयो त तिम्रो त बाफ्रे फाइनली हाम्रो सेकेन्ड डेस्टिनेसनमा पुगेन नु सो गाइस अहिले चाहिँ हामी अर्को जग्गामा आएको छु हो अन्त पुरा टाइम लाग्यो यहाँ आउनु चाहिँ गुगल म्यापबाट आएको म्यापबाट पुरा भित्रभित्र कहाँ कहाँबाट हामी आयो आयो होइन भिडियो बनाएन अन्त फाइनली हामी आइपुग्यो गाइस अब मलाई चाहिँ यो माथि चढ्नु पर्ने रहेछ हो म चाहिँ अब आस्ते आस्ते चढ्छु अहिले नै स्यासै भइसक्यो यो माथिबाट चाहिँ हेरौँ कस्तो देख्छ हुँदैन सिडी पनि यस्तो रहेछ त हौ हुन्छ हिँड्नु सक्छस् सक्दैछु त हौ यहीँ छेउमै छ त हौ अनि पछि म नानीलाई ब्लग देखाएर भन्छु हेर त्यो रामाले सबभन्दा पहिला पिक्चर हेर्नु के हो उता छ त्यो यसको केही कामै छैन अब हामी बस्ने गाउँ यहाँबाट मजाले देख्दो रहेछ यत्रै पानीमा को डुब्छ अब यहाँदेखि चाहिँ के भन्छ पुरानो राजाहरू लुकेर जाने गुफा छ कति छ यहाँ मान्छे यहीँ बस्नु हे गाइस सो हामी चाहिँ भर्खरै घरमा आइपुग्यो अन्त फुल्ली टायर्ड भइसक्यो हामी आउँदा आउँदा बाटोमा भोक पनि लागेको थियो डोसा खाइकन आएको डोसा अन्त केहरू खाएको थियो हामीले डोसा वडा इडली वडा त डोसाहरू के खाएर आएको अन्त त्यही भएर आजको ब्लग चाहिँ यहीँ नै यो पनि अचानकको ब्लग हो हाम्रो अचानक प्लानिङ हो हामीलाई यहाँ केही थाहा पनि छैन र आजको ब्लग चाहिँ यहीँसम्म नै मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अन्त भेटौँ मलाई नेक्स्ट भिडियोमा नानुहरू चाहिँ गइसक्यो तर